ओके सो स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ अर्निङ रिलेटेड भिडियोमा आजको भिडियोमा चाहिँ म तपाईँहरूमा इ सेवा अर्निङ वेबसाइट लिएर आएको छु सो वेबसाइट चाहिँ नेपाली नै हो र यहाँबाट चाहिँ मैले टोटल चार डलरको चाहिँ विडड्र लिइसकेको छु मतलब फोर पोइन्ट सिक्स फोर डलरको चाहिँ विथड्र लिइसकेको छु त्यस्तै तपाईँहरूले एभाइलेबल ब्यालेन्स वाले पनि हेर्न सक्नुहुन्छ जिरो पोइन्ट नाइन फाइभ डलर चाहिँ एभाइलेबल छ सो so, यो साइट चाहिँ हन्ड्रेड पर्सेन्ट भेरिफाइड हो र एकदम बेस्ट छ यो साइड किनभने चाहिँ यहाँनिर मिनिमम विड्रो चाहिँ टु डलर छ यसको सिपिएम पनि पर्फेक्ट छ यहाँबाट चाहिँ तपाईँहरूले रिफर गरे पनि अर्निङ अर्निङ गर्न सक्नुहुन्छ त्यस्तै तपाईँहरूले पेमेन्ट चाहिँ डाइरेक्टली इ सेवामा खल्तीमा लगायतका विभिन्न वालेटहरूमा चाहिँ लिन सक्नुहुन्छ सो म तपाईँहरूलाई पेमेन्ट मेथडहरू के के छ त्यो पनि देखाइदिन्छु प्रोफाइलमा लगेर सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले विड्र मेथड चाहिँ इसेवा पेटिएम युपिआई इजी पैसा खल्ती आइमिपे ब्याङ्क ट्रान्सफर इन्डिया ब्याङ्क ट्रान्सफर लगायत त धेरै अप्सन चाहिँ यहाँ छ सो हामीलाई चाहिँ अब नेपालकै ई सेवा खल्ती ब्याङ्क ट्रान्सफर भएपछि इनफ भयो अरू पेमेन्ट मेथड चाहिँ हामीलाई चाहिएन सो तपाईँहरूले डाइरेक्टली ई सेवामा विथड्र लिन सक्नुहुन्छ र यहाँ चाहिँ मिनिमम विथड्र एमाउन्ट भनेको चाहिँ जम्मा टु डलर रहेको छ तपाईँहरूले टु डलर पुर्याउन साथ चाहिँ यहाँबाट विथड्र लिन सक्नुहुन्छ सो यस्तो साइटहरू धेरै छन् सो यो साइट चाहिँ मलाई पर्फेक्ट लाग्यो है त्यस्तै यहाँनिर चाहिँ अर्को साइट पनि छ जुन कि आई थिङ्क नाइन्टी नाइन लिङ्क्स भन्ने हो यो साइटबाट पनि मैले अलरेडी पेमेन्ट लिइसकेको छु सो so, यो साइटबाट चाहिँ मैले अलरेडी पाँच डलर जतिको पेमेन्ट लिइसकेको छु त्यसपछि चाहिँ मैले यो साइट युज गर्न छोडिदिएँ है किनभने चाहिँ यो साइटभन्दा चाहिँ भिएन सर्ट्न मलाई केही न केही चाहिँ ठिक लाग्यो so, सो भिएन सर्ट्नको मा चाहिँ तपाईँहरूले साइनअप गर्न सक्नुहुन्छ किनभने चाहिँ त्यहाँबाट हामीले मिनिमम एमाउन्ट चाहिँ टु डलर हुनसाथ विड्र लिन मिल्छ तर यहाँ चाहिँ मिनिमम विड्र चाहिँ फाइभ डलर रहेको छ सो यहाँबाट पनि मैले फाइभ डलर विड ड्र लिइसकेको छु र एभाइलेबल ब्यालेन्स चाहिँ वान डलर छ तर अहिले चाहिँ मैले यो साइट त्यति युज गर्दिनँ सो तपाईँहरूले पनि अब साइनअप गर्दै हुनुहुन्छ भने चाहिँ भिएन सर्टनरमा साइनअप गर्न सक्नुहुन्छ यसको साइनअप लिङ्क चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा पाउनुहुनेछ है भिएन सर्टनरको साइनअप लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु त्यहाँबाट चाहिँ तपाईँहरूले साइनअप गर्नुहोला सो यसको साइनअप लिङ्क डिस्क्रिप्सनमा छ त्यो लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरू यस्तो एउटा अप्सनमा अथवा इन्टरफेसमा आउनुहुन्छ यहाँनिर चाहिँ तपाईँहरूले सिम्पली साइनअप गर्नुपर्ने हुन्छ सो तपाईँहरूले चाहिँ यो मेनुको आइकनमा क्लिक गरेर यो साइनअप भन्ने अप्सनमा क्लिक गरिदिनु होला यति गर्नु साथ चाहिँ यहाँनिर तपाईँहरूले नेम क्रिएट गर्नुपर्ने हुन्छ सो कुनै पनि एउटा युजर नेम चाहिँ राखिदिनु होला है जस्तो कि मैले चाहिँ यहाँनिर एउटा युजर नेम राखिदिइसकेको छु त्यस्तै इमेल भन्ने अप्सनमा चाहिँ तपाईँहरूले आफ्नो जिमेल आइडी दिनुहोला जस्तो कि मैले चाहिँ यहाँनिर रेन्डम्ली एउटा जिमेल आइडी दिइसकेको छु त्यस्तै पासवर्ड भन्ने अप्सनमा चाहिँ तपाईँहरूले कुनै पनि एउटा स्ट्रङ पासवर्ड चाहिँ क्रिएट गर्नुहोला है त्यस्तै रिन्ट र पासवर्ड भन्ने अप्सनमा चाहिँ तपाईँहरूले पासवर्डलाई रिटाइप गरेर पासवर्डलाई चाहिँ कन्फर्म गर्नुहोला र पासवर्ड कन्फर्म भइसकेपछि चाहिँ तपाईँहरूले यो क्याप्चा कोड पनि तपाईँहरूले सब गर्नुहोला र आई एग्री भन्ने अप्सनमा टिक लगाइदिएर रजिस्टर भन्ने अप्सनमा क्लिक गरिदिनु होला यति गर्नु साथ चाहिँ तपाईँहरूको एकाउन्ट जुन छ त्यो चाहिँ सक्सेसफुल्ली क्रिएट हुन्छ अब चाहिँ तपाईँहरूले यहाँनिर सिम्पली लगइन गर्न सक्नुहुन्छ सो तपाईँहरूले चाहिँ सिम्पली आफ्नो युजर नेम र पासवर्ड जुन कि तपाईँहरूले साइनअप गर्ने बेलामा राख्नुभएको थियो त्यो दिएर चाहिँ सिम्पली साइन इन गर्नुहोला यदि गर्न साथ चाहिँ तपाईँहरूको एकाउन्ट सक्सेसफुल्ली लगइन हुन्छ है लगइन भइसकेपछि चाहिँ तपाईँहरूले यस्तो खालको एउटा ड्यासबोर्ड देख्न सक्नुहुन्छ यदि तपाईँहरूलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले यसको एप्लिकेसन पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ डाउनलोड गर्नको लागि चाहिँ तपाईँहरूले गेट इट ओन प्ले स्टोर भनेर यो आइकनमा क्लिक गरेर चाहिँ एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ अब चाहिँ म तपाईँहरूलाई कसरी चाहिँ तपाईँहरूले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ भन्ने पनि बताइदिन्छु सो अर्निङ गर्नको लागि चाहिँ तपाईँहरूले यहाँनिर लिङ्कलाई चाहिँ सर्ट गर्नुपर्ने हुन्छ अब लिङ्क सर्ट भनेको के हो त्यो चाहिँ म तपाईँहरूलाई बुझाइदिन्छु जस्तो कि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ आफ्नो टेलिग्राम ग्रुप जसमा चाहिँ मैले मुभीहरूको अपडेट दिन्छु त्यसमा आइसकेको छु यदि तपाईँहरू पनि यो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने यसको लिङ्क पनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिन्छु है तपाईँहरू जोइन हुन सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँहरूले कसरी चाहिँ लिङ्क सर्ट गर्ने भन्ने आइडिया पाउनुहुनेछ र मैले कसरी लिङ्क सर्ट गरेको छु गा त्यसको पनि आइडिया लिन सक्नुहुन्छ गा। जस्तो कि यहाँनिरबाट चाहिँ मैले यो केजिएफ मुभीको डाउनलोड लिङ्कलाई कपी गरेको छु गा तपाईँहरूले पनि यसरी कुनै पनि एउटा च्यानल क्रिएट गर्नुहोला र त्यहाँनिर चाहिँ तपाईँहरूले मुभी अथवा एप्लिकेसनहरू चाहिँ दिनुहोला र त्यो मुभीको अथवा एप्लिकेसनको लिङ्कमा चाहिँ तपाईँहरूले विज्ञापन अथवा एड लगाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले ओरिजिनल लिङ्कलाई यसरी कपी गर्नुहोला त कपी गरिसकेपछि चाहिँ तपाईँहरूले यता साइडमा आएर चाहिँ लिङ्कलाई सर्टन गर्नुपर्ने हुन्छ त्यो कसरी गर्न सक्नुहुन्छ त्यसको अब बारेमा चाहिँ म तपाईँहरूलाई इन्फर्मेसन दिन्छु तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ यो युआरएल यर भनेको छ यहाँ चाहिँ तपाईँहरूले कपी गरेको अथवा लिङ्क सर्टन गर्नुपर्ने युआरएल चाहिँ पेस्ट होला त्यसपछि चाहिँ यो सर्टन भन्ने अप्सनमा क्लिक गरिदिनु होला यदि गइसकेपछि चाहिँ तपाईँहरूले एडवाला चाहिँ एउटा लिङ्क पाउनुहुन्छ यो लिङ्कलाई चाहिँ तपाईँहरूले कपी गर्नुपर्ने हुन्छ र यो लिङ्क कपी गरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो ग्रुपहरूमा चाहिँ सेयर गर्नुपर्ने हुन्छ सो यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अघि सर्टन गरेको लिङ्कलाई चाहिँ आफ्नो ग्रुपमा अपडेट गराइदिएको छु जस्तो कि जुन केजिएफ च्याप्टर टूको लिङ्क मैले सर्टन गरेको थिएँ त्यसलाई चाहिँ यहाँनिर यसरी दिएको छु अब यदि कसैले यो लिङ्कमा क्लिक गर्छ भने चाहिँ ऊ चाहिँ यस्तो एउटा वेबसाइटमा जान्छ म चाहिँ तपाईँहरूलाई कुरोमै ओपन गरेर देखाइदिन्छु सो यहाँ देख्न सक्नुहुन्छ ऊ चाहिँ यस्तो एउटा वेबसाइटमा जान्छ यहाँ चाहिँ जा उसले त्यो जुन लिङ्क छ त्यसमा जानुको लागि चाहिँ विभिन्न स्टेपहरू पार गर्नुपर्ने हुन्छ जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ गो टु स्टेप वान भन्ने अप्सनमा उसले क्लिक गर्छ है त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यु आर करेन्टली ओन स्टेप वान बाई टू यो लिङ्क विल बी रेडी इन इलेभेन सेकेन्ड भनेको छ सो यहाँ चाहिँ तपाईँहरूले अथवा जसले यो तपाईँहरूले सर्टन गरेको लिङ्क हेर्छ त्यसले चाहिँ करिब एघार सेकेन्ड वेट गर्नुपर्ने हुन्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो एउटा जेनेरेट लिङ्क भन्ने अप्सन आउँछ र त्यो कदममा यहाँ देख्न सक्नुहुन्छ विभिन्न एडहरू अथवा विज्ञापनहरू चाहिँ आइरहेको छ जस्तो कि देख्न सक्नुहुन्छ तपाईँहरूले तलदेखि माथिसम्म सबै एडहरू चलिरहेको छ तपाईँहरूले अर्निङ गर्ने भनेको यही एड एडबाट है यही एडबाट चाहिँ तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ अब चाहिँ उसले जेनेरेट लिङ्कमा क्लिक गर्छ त्यसपछि फेरि पनि उसले एडहरू देख्छ सो जेनरल लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले अथवा उसले जसले चाहिँ यो लिङ्क हेर्दैछ त्यो ट्याबहरू चाहिँ क्लोज गर्छ र फाइनल्ली गेट लिङ्क भन्ने अप्सन पाउँछ यसमा चाहिँ उसले क्लिक गरिसकेपछि सरी यहाँनिर चाहिँ मेरो इन्टरनेट कनेक्सन लस्ट भयो र गेट गेट लिङ्क भन्ने अप्सनमा क्लिक गरिसकेपछि उ चाहिँ स्टेप टूमा पुग्छ जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ गो टु स्टेप टू भन्ने अप्सन आएको छ सो उसले चाहिँ जब पनि यो अप्सनमा क्लिक गर्छ फेरि उसले चाहिँ सिक्सटिन सेकेन्ड वेट गर्नुपर्ने हुन्छ सो यही क्रममा देख्न सक्नुहुन्छ कति धेरै एडहरू चलिरहेको छ तपाईँहरूले अर्निङ गर्ने भनेकै यही एडबाट हो सो यहाँ चाहिँ उसले एकैछिन चाहिँ वेट गर्नुपर्ने हुन्छ त्यो क्रममा चाहिँ उसले विभिन्न एडहरू देख्छ सो तपाईँहरूको रेभिन्यू जेनेरेट हुने भनेको यही एडबाट हो त्यसपछि चाहिँ फेरि उसले जेनेरेट लिङ्कमा क्लिक गर्छ त्यसपछि फेरि ऊ चाहिँ गेट लिङ्क भन्ने अप्सनमा पुग्छ यहाँबाट चाहिँ उसले गेट लिङ्क भन्ने अप्सनमा क्लिक गरिसकेपछि बल्ल ऊ चाहिँ स्टेट फ्रीमा पुग्छ र यो क्रममा पनि उसले एडहरू देख्छ सो देख्न सक्नुहुन्छ यसै चाहिँ तपाईँले एडहरू लगाएर चाहिँ अर्निङ गर्ने हो सो तपाईँहरूको लिङ्कमा जुन नर्मल लिङ्क थियो मैले जुन सर्टन गरेको थिएँ त्यसमा चाहिँ ऊ डाइरेक्टली फाइलमा पुग्थ्यो भने अथवा फिल्मको जुन फाइल छ त्यसमा पुग्थ्यो भने यसमा चाहिँ उसले वेट गर्नुपर्ने हुन्छ जस्तो कि यहाँ देख्न सक्नुहुन्छ स्टेप थ्री पनि कम्प्लिट भइसकेपछि उसले फेरि गेट लिङ्क भन्ने अप्सनमा क्लिक गर्छ र त्यसपछि मात्र चाहिँ यो जुन डाइरेक्ट लिङ्क थियो जुन चाहिँ मैले सुरुमा सर्टन गरेको थिएँ त्यो लिङ्कमा आउँछ सो मैले सुरुमा सर्टन गरेको लिङ्क चाहिँ यही नै हो जुन यो मिडिया फाइलको लिङ्क थियो मैले सर्टन गरेको चाहिँ यही मिडिया फाइलको लिङ्क हो यसमा आउनको लागि चाहिँ उसले यति धेरै स्टेपहरू पार गर्नुपर्ने हुन्छ र यो स्टेपहरू पार गर्दाखेरि चाहिँ उसले विभिन्न एडहरू देख्छ त्यसको आधारमा चाहिँ तपाईँहरूले अर्निङ गर्ने हो सो तपाईँहरूलाई म देखाइदिन चाहेँ यसरी चाहिँ तपाईँहरूले एड लगाएर चाहिँ अर्निङ गर्ने हो र तपाईँहरूको उसले साइड भ्यू गरिसकेपछि तपाईँहरूको वेबसाइटमा चाहिँ भ्यू पनि बढ्छ र भ्यूको आधारमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ जस्तो कि भ्युजमा चाहिँ वान आएको छ र भ्यूको आधारमा चाहिँ तपाईँहरूको अर्निङ पनि हुन्छ है र अर्निङ लोड हुँदा चाहिँ हल्का टाइम लाग्न सक्छ र यहाँ तपाईँहरूले सिपिएम चेक गर्न सक्नुहुन्छ एभरेज सिपिएम चाहिँ फाइभ डलर रहेको छ सो यसै चाहिँ तपाईँहरूलाई विश्वास नलाग्न सक्छ विभिन्न नेपाली सिटिजनहरूले पनि महिनाको पन्ध्र बिस हजार चाहिँ सजिलै मुभीहरू अपलोड गरेर नि अर्निङ गरेको मैले देखेको छु सो तपाईँहरूले पनि ट्राई गर्नु होला त्यस्तो गाह्रो केही छैन इभन मैले पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइडबाट चार डलरको पेमेन्ट लिइसकेको छु सरी यो साइडबाट चाहिँ मैले समथिङ फोर पोइन्ट सिक्स फाइभ डलरको चाहिँ पेमेन्ट लिइसकेको छु है त्यस्तै ते अर्को साइड जुन आ, जुन कि तपाईँहरूलाई मैले अघि नै देखाइसकेको छु नाइन्टी नाइन लिङ्क्स भन्ने त्यसबाट पनि मैले करिब करिब पाँच डलर जतिको चाहिँ वुड्र लिइसकेको छु सो टोटलमा चाहिँ मैले तपाईँलाई देखाइदिन चाहेँ लगभग एघार सय बाह्र सय जतिको चाहिँ वुड्र लिइसकेको छु सो यहाँ देख्न सक्नुहुन्छ फाइभ डलरको वुड्रा यहाँबाट लिइसकेको छु त्यस्तै भियन सर्टनबाट पनि मैले लगभग फाइभ डलर जतिको चाहिँ वुड्र लिइसकेको छु सो तपाईँले एक सय बिसकै रेट राख्नुहुन्छ भने पनि मैले चाहिँ अलरेडी यहाँबाट करिब एघार सय बाह्र सय जतिको चाहिँ अर्निङ गरिसकेको छु र तपाईँले पनि त्यो अर्निङ गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ साइनअप लिङ्क डिस्क्रिप्सनमा छ साइनअप गर्नु होला र आजैबाट अर्निङ गर्न सुरु गर्नु होला म चाहिँ तपाईँहरूलाई आफ्नो अर्निङ देखाइदिन चाहेँ भिय भियन सर्टनलको ओके म चाहिँ ड्यासबोर्डमा जान्छु है सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ आफ्नो ड्यासबोर्डमा आइसकेको छु र यहाँ चाहिँ तपाईँहरूलाई म देखाउन चाहेँ आफूले चाहिँ यहाँबाट अलरेडी फोर पोइन्ट सिक्स फोर डलरको विड्र लिइसकेको छु र अघिको साइडबाट फाइभ डलरको विड्र लिइसकेको छु सो सबैभन्दा बेस्ट <iantes> साइज चाहिँ मलाई यही लागेको छ यसको साइनअप लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिन्छु त्यहाँबाट चाहिँ तपाईँहरूले साइनअप गर्न सक्नुहुन्छ सा। र दुई मिनिमम पेमेन्ट पनि तपाईँहरूले यदि इन्ट्रेस्टेड भएर काम गर्नुहुन्छ भने सा सजिलै चाहिँ त्यो थ्रेस होल्ड कम्प्लिट गर्न सक्नुहुन्छ